वेलकम बैक टू माई अनदर भिडियो। ल आजको भिडियो चाहिँ क्राफ्ट इन्ट्रेस्टिङ हुनेछ र आज म खेल्न जाँदैछु फ्री फायर गाइज क्राफ्ट एन्ड कस्टमर गाइज। एकछिन अझै के हो यो मान्छे ल हैन के हो गाइज हैन भुटेको टाढा बसेर ठङ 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 हान्दैछ। यस्तोलाई त हान्ने कि त्यसले ठङ ठङ हान्यो नि हैन गाइज है। र धेरै दिनपछि खेलिरहेको फ्री फायर गाइज हैन। यस्तोलाई त यहीँबाट बजाउनु हुँदैन। कसरी हान्या यस्तोलाई नजिक हेर्न हानिहाल्छु। ठिङ अडी उस गरेर हान्यो भने ठिङ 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 हान्यो। म पनि हान्नुपर्छ क्या। ए लङ सर्ट जान्छ ल गाइज हेर्न कस्तो झ्याउ लाग्छ। ठङ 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 हाने नजिक बसेर कसरी हाने भने नि टाढैबाट यस्तो। म त अब उस गरेर जान्छु गुलाल हालेर जान्छु। कता भएको छ कस्तो भागिहाल्छ कस्तो झ्याउ लाग्छ हो। कस्तो बेसम परेको कि भुटेको एकदम कलप्याक पनि डबल ट्याच भन्नु म पनि हान्छु त मात्रै हान्न सक्छस्। डबल ट्याच हान्ने त म हानिदिइहाल्छु नि। झ्याउ लाग्छ कि गाइजमा खेल्ने मान्छेलाई पनि झ्याउ लाग्छ नि के हो र है। कस्तो हुन्छ अब एकछिनमा माइक अफ गर्छु है त म है त गाइज। गाइज कस्तो भुटेको नखेलाउनु जस्तो लाग्छ नि गाइज है। कस्तो हुन्छ कि एकछिन है त गाइज। झ्याउ लाग्छ ताकेर हानिरहेको गाइज। गुलाल लागिरहेन गुलाल लाग्यो नलाग्यो तो नेट ल्याग चल्छ कि बेलामा।
Çünkü bakın şuna. Nasıl? Ajar.